सो बिस्तारै मिक्सिङ गर्ने अनि त्यसपछि सेन्टरबाट चाहिँ व्हिल गर्दै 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 अलिकति अगाडि पुस गर्ने, जसले गर्दा रोजेटाको बेस बन्छ। अनि ब्याक आउँदै विगल गर्दै ब्याक आउने साइडबाट, अनि सिधा लिएर गएर माथि फेरि आएर नेक बनाएर अनि पोर गरेर हट बनाएर कट गर्नुपर्छ। यसलाई चाहिँ रोजेटा स्वान भन्छ। सो फेरि एकचोटि हेरौँ। मजाले मिक्सिङ गर्ने अनि बिचबाट विगल गर्दै अगाडि पुस गर्ने, अनि फेरि विगल गर्दै ब्याक आउनु पर्यो, अनि फेरि अगाडि जानु पर्यो लाइन लिएर, अनि माथि तान्न पर्यो सिधा, अनि टक्क पोर गरेर स्ट्रेट लाइन कट गरिदिनु पर्यो। जसले गर्दाखेरि चाहिँ रोजेटा स्वान चाहिँ रेडी हुन्छ। सो यसमा पनि मिल्क टेक्सचरको कुरा गर्दाखेरि चाहिँ एकदमै सिल्की स्मुथ नै मिल्कहरू चाहिनुपर्छ, जसले गर्दाखेरि तपाईँको फ्लो चाहिँ विगल गर्दाखेरि चाहिँ फ्लो चाहिँ सेक भएको चाहिँ मजाले छुट्टिन पर्ने हुन्छ। अनि त्यस पछाडि लाइन नेक र हेडलाई चाहिँ अलिकति मजाले ध्यान दिएर पोर गर्नुपर्ने हुन्छ।